केहेर सिंह योङयाङ मेरो पुरानो स्थान ठेगाना आदिपुर भन्छ, पहिला टाढे आदिपुर भनेर भन्छन्। लाकटापा भनेर पनि चिनिन्छ पुरानै ठेगाना। तर अहिले चाहिँ फेरि आएर बाँझो गाउँ वडा नम्बर 8 लामिटार, अहिले हालमा मङ्सिबुङ 3 लामिटार हो मेरो ठेगाना। र मैले आफ्ना जीवनकालको कुराहरू अगाडि बढाउन चाहन्छु। म 2007 साल वैशाख 11 गते आइतबारका दिन मेरो जन्म हो र मेरो मौली पाँचथरको नखला कुरुम्बामा लौतीहरू भएकोले म मौलीमा मेरो जन्म भएको थियो। मेरो मौली बाजेको नाम हो दलबहादुर लौती। उहाँको सुपुत्री, ज्येष्ठ सुपुत्री मौलहाङमा लौतीको कोखबाट 2007 साल वैशाख 11 गते कुरुम्बाको तिर्सुला भन्ने ठाउँमा जन्म मेरो भएको हो। र मेरो बाल्य अवस्थामा को दौरानमा म आफ्ना शिक्षा दीक्षा लिने क्रममा कुनै पनि त्यो समयमा स्कुलहरू नभएको कारण र बाहिरमा जानु पर्थ्यो, दार्जिलिङ, विराटनगर, इलाम यसरी जानु पर्थ्यो। तर अब त्यो समयमा आर्थिक अवस्थाले गर्दाखेरि म शिक्षा लिनु बाहिर पढ्नु जानु नसकिरहेको अवस्था थिएछ बाबुआमाको। र म त्यसरी नै गर्दाखेरि शिक्षालाई शिक्षा प्राप्त गर्नु सकिनँ। मेरो पिताको नाम हो मङ्गराते योङयाङ। मेरो माताको नाम अघि पनि भनिसके मौलहाङमा लौती। र त्यसरी नै गर्दाखेरि म 9 वर्षको उमेरमै म पिताजीको बाबुको चाहिँ टुहुरो भए। र टुहुरोपनमा रहँदै मेरो सोख थियो शिक्षा लिन। तर शिक्षा लिन मैले नपाउनुको कारणले मैले कहाँदेखि अब पढ्न पाऊँ, अब शिक्षा ग्रहण गर्न पाऊँ भन्ने हुँदै अब त्यो बाबुको टुहुरो भएको कारणले आमाले पनि अब व्यवस्थित ढङ्गले अब अगाडि बढाउन सकेनन्। र दुःख सुख गर्दै म अगाडि 15-16 वर्ष 17 वर्ष म पुगेँ। 17-18 वर्ष पुग्दै जाँदाखेरि मैले अब पढ्नुको लागि आर्मीमा जाँदा पो पढ्नु पाइन्छ भन्ने कुरा पनि मैले पूर्व लौरेहरूबाट बुझेँ। त्यसैले मैले त्यतातिर चासो गरेँ। अनि म 2023 सालमा पाँचथर सराङ डाँडाको आङदेम्बे परिवारबाट मैले आफ्ना विवाह पनि भयो। मेरो श्रीमतीको नाम विष्णुमाया आङदेम्बे हो। र अब व्यवहारिक रूपमा बस्दै
म बीचमा जागिर खाने विदेश जाने मेरो इच्छा भएको कारणले 2026 सालमा म भारतको इन्डिया आर्मीमा भर्ती हुने इच्छा गरेँ र 2026 साल मङ्सिरकै महिनामा म इन्डिया आर्मीमा भर्ती भएर गएँ। अनि म बेसिक ट्रेनिङ सकेर उहाँको विक्रम ईस्वी सम्वत 2071 सालमा म आफ्ना बेसिक ट्रेनिङ सकेर आफ्ना पल्टन जाने पल्टनहरू रोज्नु पर्ने कुरा आयो। त्यसैले म 611 GR मा मैले रोजेँ। त्यो उतातिर जम्मू कश्मीरतिर त्यो पल्टन थियो। त्यसैले उता त्यो कश्मीरतिर रमित हेर्ने पनि इच्छा भए अनि गइयो र 2071 सालमा म फर्स्ट छुट्टी पनि नआइकन 71 सालको इन्डिया र पाकिस्तानको युद्ध भयो। त्यो युद्धमा धेरै दुःख पाइयो र धेरै दुःख पाएर आफ्ना ज्यान बचाउनुलाई पनि मुस्किल भयो। त्यो एट्याकमा पनि पर्यो, हरेक दुःख सुख पर्यो, दुश्मनको घेरामा पनि पर्यो र बलैले उक्सेर निस्केर पनि भाग्ने सफल भयो र त्यसरी दुःख गर्दै अनि त्यो रगत साथीभाइहरू धेरै ज्यान गुमियो र यो 14 गिनिडियर भन्ने पल्टन सिट्टा जम्मूको 3 स्टारमा एट्याक गर्नुपर्ने भयो। त्यसमा चाहिँ हामी गोर्खा पल्टन चाहिँ एउटा कम्पनी मात्रै एउटा सपोर्टको लागि हामीलाई पठाएको थियो र त्यो पल्टनमा धेरै त्यो 14 गिनिडियर मधेसी पल्टनहरू धेरै मरे। अन्तिममा लास्टमा हामीलाई पनि सपोर्टको लागि अगाडि बढ्दाखेरि दुश्मनको घेराभित्र पर्यो र बलैले 24 घन्टामा हामी उक्सेर आउन सफल भयौँ र त्यसरी ज्यानहरू बचाइयो र त्यसरी दुःखहरू गर्दै 2071 सालको बङ्गलादेश आजाद गर्ने एउटा वारमा आजाद गर्ने सदस्य हामी पनि पऱ्यौँ र पछि गएर त्यो लडाइँ जितेर बङ्गलादेश आजाद भयो। त्यो बेला चाहिँ इन्डियामा चाहिँ प्रधानमन्त्री चाहिँ इन्दिरा गान्धी हुनुहुन्थ्यो र उहाँको शासनमा हामीले लडाइँ पनि गऱ्यौँ र त्यसरी गर्दै म आफ्ना सर्भिस त्यतिकै गर्दै म आफ्ना त्यो आर्मी सेक्टरबाट चाहिँ मैले शिक्षा पनि निकै इच्छा गरेँ र आर्मी फर्स्ट क्लास दिएर एसएलसी गर्ने मेरो धोको थियो। तर म आर्मी फर्स्ट क्लास पढ्दै थर्ड क्लास सेकेन्ड क्लास पास गरेर फर्स्ट क्लास पढ्दै मेरो अलिकता बिमारले गर्दाखेरि म मेडिकल बोर्ड आउनु पर्ने बाध्यता भयो र म मेडिकल बोर्ड आउट पेन्सन आएँ। त्यो चाहिँ 34 सालमा 2034 साल उताको चाहिँ ईस्वी सम्वत 2078 साल पर्यो। त्यो अनि म पेन्सन आउनु साथ म घरमा आइपुगेँ र घरमा आएपछि चाहिँ किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूबाट हाम्रो जोडिनु पुग्यो र गुरु मेरै निवास लामिटारमा गुरु प्रवक्ता दिल्लीराम चामलिङसँग र गुरुज्यूहरू चाहिँ मेरै घरमा आउनुभयो र उहाँहरूले आइसकेपछि म आफ्ना नियमअनुसार
त्योभन्दा पहिला म धर्ममा चाहिँ 31 सालमा नै म धर्ममा समावेश गरेर म छुट्टी आउँदाखेरि धर्ममा समावेश गरेर गएको थिएँ र म यो लामिटारमा म मात्रै लिङ्गु रोप्ने बसेको थिएँ। अनि त्यसैले गुरु आउनुभयो र मलाई अब प्रस्तावहरू राख्नुभयो। केही सिंह आउनुभयो र मलाई अब केही सघाउनु पर्छ भन्ने कुराहरू गर्नुभयो र अब के गर्नुपर्ने गुरु कामहरू भन्ने अब धर्मको बारेमा त म ठुछु, म केही जान्दिनँ गुरु भन्ने कुराहरू गर्दा गुरुजीले केही सिंह अब सबभन्दा पहिला मेरो बसोबासको म टुङ्गोमा छैन, त्यसैले बसोबास कायम गर्नुको लागि यहाँबाट केही व्यवस्था गरिदिने सहयोग गरिदिनु पर्यो। अनि त्यहाँदेखि हामीले समाज सुधारको निम्ति अब हाम्रो मान्छेहरूले सुधार गर्नुपर्छ, अब सहयोग गर्नुपर्छ। हाम्रो भाषा, लिपि, संस्कृति, इतिहासहरू छन् गुरुज्यूले भन्नुभयो र भाषा सम्बन्धी, संस्कृति, लिपि सम्बन्धीको कुराहरू उठाउनुभयो गुरुज्यूले। अब त्यो कुरा त अब उठिसकेपछि त यो त निकै माथिल्लो कुराहरू उठिसक्यो र यो हामी सफल हुन्छौँ के गुरु भन्दाखेरि पक्का सफल हुन्छौँ, गर्नुपर्छ। अब यतिखेर अब धर्मको कुराहरू लिएर चाहिँ अगाडि बढ्दाखेरि अब यहाँ सबै रिसाउँछ मात्रै। अब कसरी गर्ने हो गुरु भन्दाखेरि चिन्ता नगर्नु। अब पहिलाको मान्छे रिसाउँदै जान्छन्, तर फेरि जन्मेर हामीले सघाउनु आइपुग्छ भन्ने कुरा गुरुज्यूले भन्नु। ल कहिले जन्मिन्छ र कहिले उमेर पुग्छ अनि कहिले सघाउँछ भन्ने कुरा मलाई चिन्ता भयो र उनले भन्दै लाँदाखेरि अब समाजमा अब त्यस्तै समाज सुधारको लागि लडाइँ गर्दै जाँदा अब जोग्रो भोगको कुराहरू आए। हरेक कुराहरू राज्यले पनि अब यसलाई हेर्नु नसक्ने, अब यो एउटा साम्प्रदायिक एउटा नीति हो, यसले राजद्रोहीको सङ्केत गर्छन् भनेर गुरुलाई राजद्रोहीको पनि मुद्दा आयो, हरेक कुरो आयो। हामीले दुःख दिने कामहरू भयो, पकड गर्ने, हाम्रो मान्छेहरू जेल दिने कामहरू भयो। अब धेरै दुःखहरू पञ्चायत कालमा हामीले भोगेका छौँ र गुरुले भोग्नुभयो। मैले पनि अब एउटा आर्मीमा केही तालिम गरेको हैसियतले म गुरुले संरक्षण गर्नु म सफल हुँदै आएँ। म त्यसको तौर तरिकाहरू केही भएकोले म गुरुज्यूले पनि सफल गर्दै आएँ। गुरुको टाउको पनि 3 लाख रुपियाँ मलेर पनि आयो र धेरै दुःखहरू आयो र त्यसरी गर्दै हामीले अब यो धर्मलाई निकै अगाडि बढाउँ, समाज सुधारहरू निकै अगाडि बढ्दै आयो र पहिला नम्बर अब गुरुज्यूले यो प्रेस लिपिको लागि प्रेसहरू स्थापना गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो र त्यो पनि अब हामीले आन्तरिक एउटा भूमिगत मिटिङ बसेर एउटा चुलीमा तमाखे भन्ने खोलाको किनारमा हामी मिटिङ बसेर हामीले बाचा कसेर शपथ ग्रहण गरेर रगतको सही गरेर हामीले बाचा कसम खाएर शपथ ग्रहण दिएर हामी पक्का स्थापना गर्छौँ भनेर हामीले रकमको पनि तयार गऱ्यौँ र त्यसो गर्दै कलकत्तामा के प्रेसको कम्पनीमा हामीले त्यो डिमान्ड भयो र हुँदै अब अलिकता ल्याएर प्रेस स्थापना गर्नु सफल पनि भयौँ र त्यसरी गर्दै आएर अहिले
कम्प्युटर युगमा अब धेरै स्रोत साधनहरू सजिलो कुराहरू आयो। र प्रेसको पनि अब त्यति काम आएन। अब अर्कै साधनबाट चाहिँ हामीले अब लिपिहरू प्रकाशन गर्नु, किताबहरू छाप्ने, मुन्धुमहरू छाप्ने, हरेक कुराहरू सजिलो हुँदै आयो। त्यसरी गर्दै गर्दै आउँदै हामीलाई अब गुरुज्यूलाई धेरै नै सङ्कटकालीनहरू पनि पार गर्दै आए। र त्यसरी आउँदै म फेरि आमाको शोकमा लगभग 62 सालतिर आमाको शोकमा पनि परे। अनि आमा पनि अब 60 वर्षको उमेरमा अब स्वर्ग हुनुभयो। र गुरुज्यूले मलाई भन्नुभयो पहिल्यै 1 वर्ष पहिला नै केयरसिंह आमाको अब अन्तिम नै भयो। त्यसले गर्दाखेरि अब खाने पिनेहरू केहरू अब सबै राम्रै तरिकाले दिएर बिदा दिनुपर्छ है भन्ने होइन। गुरु 1-2 साल त बचाउनु पर्छ भनेर अनुरोध गर्ने। अब माना चामल सक्यो, अब उपाय छैन, अब उहाँले बिदा दिनुपर्छ भन्ने कुरो सल्लाह दिनुभयो गुरुज्यूले। अनि त्यो र पनि म नमान्दै पनि गुरुले छुपाएर पनि मैले निकै डक्टरको दबाईहरूमा खर्च गरेँ, तर पनि बचाउनु सकिएन। त्यसैले अब आमालाई पनि बिदा दिएर बिदा दिनु बाध्यता भयो। त्यसै गर्दै आउँदा अब धेरै कुराहरू, कार्यक्रमहरू अनि डिजाइनिङहरू, कार्ययोजनाहरू गुरुज्यूले दिनुभयो। केयरसिंह अब यो हाम्रो केन्द्रीय मङहिमे स्थापना हुन्छ। त्यसैले अब पछि यहाँ धेरै मान्छेहरू जम्मा हुन्छन्। त्यसैले संरचनाहरू बनाएर बस्नुपर्छ। सबभन्दा पहिला अब वनहरू चाहिँ अब यो समुदाय वनहरू गठन गर्नु। अनि धार्मिक वन अब पछि हामी अखण्ड ध्वनि, अखण्ड बत्ती बाल्नुपर्छ। त्यतिखेर हामीले दाउरा चाहिन्छ, के चाहिन्छ। त्यसले गर्दाखेरि धार्मिक वन पनि दर्ता गर्नु भन्नुभयो। अनि त्यसै गरेर मैले सबै यहाँको 3-3वटा वार्डको मान्छेहरू सबै बोलाएर हामी त्यो कार्यक्रम बनायौँ। 2टा समुदाय वनहरू, दरबारे वन र अन्नपूर्ण वनहरू चाहिँ हामीले यसरी दर्ता गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। र एरिया बाँडेर फर्गुनन र धार्मिक वन भनेर दर्ता गर्नुपर्छ भने एरिया बाँडेर हामीले त्यो पनि हामीले निर्णय गऱ्यौँ। र सबै 3वटा वनहरू हामीले दर्ता गर्न सफल भइयो। र हामी अहिले त्यही धार्मिक वनबाट दाउराहरू निकालेर हामी अखण्ड ध्वनि बाल्नु हामी सुविधा पुगेको छ, सफल भएको छौँ। त्यसरी नै अब देशको, विश्वको जुन शान्तिको लागि सेवा दैनिक अब 3 पहर सेवा भइरहेको अवस्था छन्। त्यसरी हामी सफल भयौँ। र अब केन्द्रीय मङहिम किराँचोलो औँसी मङ्गेना सेवा समिति भनेर किराँत हाङ्सा मुजुलुङ मङहिम भनेर हामीले राज्यमा दर्ता गऱ्यौँ। र राज्यमा जिल्लामा दर्ता गरेर समाज कल्याण परिषदमा पनि हामीले दर्ता गरेर ल्याएको छौँ। अहिले मजबुती हिसाब किताबले हामीले त्यो पनि हामी सालसालै हामी रिन्यू गर्दै राखेका छौँ। र यसरी नै वैधानिकतामा हामी मङहिमहरू सञ्चालन गरिरहेका छौँ। र त्यहाँ पनि अहिलेको अवस्था, पहिला त यो साम्प्रदायिक संस्था हो भनेर हामीले केही पनि राज्यबाट 1 पैसा पनि दिँदैनथ्यो। तर अहिले राज्यबाट पनि अब सहयोगहरू प्राप्त भइरहेको अवस्था छन्। र
सहयोगहरू प्राप्त भइरहेछ, विकासहरू भइराखेको छ र यसरी नै हामीले हाम्रो अहिलेको अवस्थामा हाम्रो धर्म निकै अगाडि बढिसकेको छ र राष्ट्र अन्तर्राष्ट्र जम्मा 7-8 राष्ट्रमा हाम्रो धर्महरू पुगिराखेका छ र देशभरि हाम्रो धर्महरूको प्रचार प्रसार भइराखेका छ र अहिले खुल्ला हिसाब किताबमा हामी बग्नु पाएका छौँ। खुसी लाग्छ यतिखेर, तर बिचमा चाहिँ धेरै नै दुःख सुखहरू थियो। हाम्रो लडाइँ भनेको राज्यबाट पनि थियो, हाम्रै समाजबाट पनि थियो। अब खाने पिउने जोग र भोगको कुरोहरू लडाइँहरू थियो। त्यो हामीले हाम्रो मान्छेहरूले बुझाउँदै सबै गर्दै लाँदाखेरि लानुलाई निकै गाह्रो पर्थ्यो। अब अहिले त हाम्रो मान्छे लगभग 25-30%, 50% नभनौँ, 25-30%, 40%सम्म हाम्रो मान्छेहरू अब हाम्रो आइसकेका छ। तर किराँत धर्म लेखौँ भन्ने कुरोमा चाहिँ अब निकै नै अब लगभग 60% नै अब जोगले पनि भोगले पनि लेख्ने नै भएको छ। सबैले सहमति दिइराखेको छ। याप्थुङ चुम्डुङमा विभिन्न सङ्गठनहरू छन्। अब सबैले किराँत धर्म चाहिँ हाम्रै हो भन्ने लेख्नै पर्छ भन्ने कुरा सहमति दिएको छ र अहिले देशको धर्मको महलमा अहिले हामी चौथो स्थानमा हामी रहेको छौँ र पहिलो हिन्दू, दोस्रा बौद्ध, तीसरा मुस्लिम, चौथो किराँत, यसरी नै हुँदै हुँदै गएको छ र हामी फेरि यो साल पनि अब जनगणनाको कुराहरू छन्, त्यो पनि हामीले महासमिति गठन गरेर हामी लागि परेका छौँ र सबैले हामीले आह्वान गरिराखेका छौँ किराँत धर्म देखाउँ भनेर। अब पक्कै पनि हामी यसबाजी चाहिँ अब निकै माथिल्लो स्टेप हामी टेक्नेछौँ भन्ने आशा छ र यसरी नै हामीले अब गर्दै भन्दै आउँदैछौँ र अरू कुरा दुःख छ, धेरै कुराहरू छन्, गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रो मान्छेहरू धेरै झेल्ने खपी पनि सक्यो, केही भयो आयो होइन। अब किराँत धर्मको नाममा हरेक दुःख सुखहरू भइराखेका छ। बिचमा अब केही दुःख पनि दियो हामीलाई। अब यो विभिन्न देशमा अब यो कठिनाइहरू पनि आइरहँदो रहेछ। अब बिचमा 10 वर्ष जनयुद्ध पनि आयो, माओवादीले अब जनयुद्ध गरे, त्यसमा पनि हामी निकै गम्भीर तरिकाले हामीले प्रेस आयो, त्यो पनि हामीले पार गऱ्यौँ दुःख सुख गर्दै। हाम्रै साथीभाइहरूसित अलि नराम्रो पनि भयो, तर पछिबाट हामी सम्झौता गरेर आफ्नै सहकार्य भएर हामी आयौँ र त्यही फेरि अब त्यो सकेपछि अब अहिले कोरोना आयो। कोरोना अब त्यसले पनि हामीलाई अब निकै हाम्रो मान्छेहरू जोखिम पारिराखेको छ, देशलाई विश्वलाई अब थर्काइराखेको छ। अब विश्वमा महामारीमा बढिरहेको छ, त्यसको लागि पनि हामी धेरै सेवाहरू गर्दै आएको छौँ। गुरुको आज्ञाले सेवा गर्दैछौँ र अब बस्न सफल हुँदैछौँ अहिलेसम्म र यसरी नै आइराखेका छौँ र गुरुज्यू र गुरुआमा अहिले धेरै नै दुःख चिन्तन मननमा हुनुहुन्छ र कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ अब धेरै कुराहरू छन् र यसरी नै आएर हामीले अहिले प्रगतिको रूपमा चाहिँ अब राज्यले दबाब दिँदै पनि अब किराँत धर्म साहित्य उत्थान सङ्घ भनेर चाहिँ अब एउटा संस्था दर्ता गरेछौँ। दोस्रोमा अब
किराँचुलो औँसी मङ्गेना सेवा समिति भनेर दर्ता गरेका छौँ र त्यसमा चाहिँ हामीले त्यस किराँचुलो औँसी मङ्गेना र किराँत धर्म साहित्य उत्थान सङ्घले अब हामी पर्वहरू निर्णय गरेर हामी सालमा हामी मान्ने गर्छौँ। किराँत धर्म साहित्य उत्थान सङ्घले अब महागुरु फल्गुनन्दको जन्म जयन्तीका पर्वलाई उहाँले टेकअप गरेर उहाँहरूको जिम्मामा कार्यक्रम गर्दै ल्याएको छ। किराँचुलो औँसी मङ्गेना सेवा समितिले गुरु मङ्गेना सेवा समिति गुरु मङ्गेना मङ्सिर 18 गते र जुन उभौली सेवा जुन माघ 5 गते अनि गुरुआमाको जन्मोत्सव फाल्गुन 3 गते यो पर्वहरू हामी मान्ने गर्छौँ। यो पर्वमा हामीले देशको राज्यको नेताहरू सबै आइसकेका छ र सबभन्दा पहिला गिरिजाप्रसाद कोइराला आउनुभयो। उहाँ अब पछि एउटा पार्टी अध्यक्ष नेपाली कङ्ग्रेसको पार्टी अध्यक्ष हुँदा नै आउनुभयो र पछि गुरुले आशीर्वाद दिई पठाउनुभयो। भोलि अब प्रधानमन्त्री भएर फेरि पनि आउनु भनेर आशीर्वाद दिई पठाउनुभयो। प्रधानमन्त्री भएर 2 चोटि आइसक्नुभयो र त्यसरी नै पुरानै नेताहरू गिरिजाप्रसाद कोइराला, सूर्यबहादुर थापा, अब जति पनि प्रधानमन्त्री भएका सबै नेताहरू अहिले हाल प्रचण्ड, अब अरू जुन देउबाजी उहाँ अहिले प्रधानमन्त्री हुन्छ उहाँ पनि आउनुभयो। सबै आइसक्नु भएको छ अनि त्यसको प्रधानमन्त्री आइसक्नु भएको छ। अब बाबुराम मात्रै अब त्यो प्रधानमन्त्री भएको र उहाँ मात्रै आउन सकेनन् र बाँकी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री र सबै आइसक्नु भएको छ। अब राज्य मन्त्री उता त्यता गृहमन्त्री अरू त अब आउने क्रममै छन्, आइराखेका छन्। त्यसैले अब यसरी नै अब यो राज्यमा राजनेतासित पनि यो धर्म जोडिनु पुग्यो र हामीलाई पनि धेरै सुविधा प्राप्त भएको छ, विकासहरू पनि दिइरहेको अवस्था छन् र महागुरु फल्गुनन्दलाई पनि 16औं राष्ट्रिय विभूति घोषणा गर्नुभयो र अब हामी साह्रै खुसी छौँ त्यसप्रति पनि। राज्यले हामीलाई हेरेन भन्ने चाहिँ भन्न सकिँदैन। त्यसैले अब त्यो कारणले नै अब हाम्रो धर्मलाई देश विदेशमा प्रचार प्रसारमा अगाडि बढिसकेको छ। त्यसैले हामी धेरै नै खुसी छौँ अहिले चाहिँ। र अरू कुरा अब विगतको कुराहरू त धेरै दुःख नै छ, तर अहिले त्यसरी उठेर आएर